नमस्कार कान्तिपुर समाचारमा स्वागत छ म रुबिना थापा घको सत्ता यात्रा सहज नभएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन फेरेका छन् प्रधानमन्त्री दाहालले आजै नेकपा एमाले नेकपा माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टीलाई समेटेर मन्त्री परिषद पुनर्गठन गरेका छन् यो सँगै संसदको ठूलो दल नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएको छ सत्ता गठबन्धन एकाएक फेरिएको छ कांग्रेस काङ्ग्रेससँगको सत्ता यात्रा सहज नभएको भन्दै प्रधानमन्त्री पुष्पकमल दाहालले गठबन्धन फेरेका छन् संक्रमणकालीन न्यायका विषय र रा आसन राष्ट्रिय सभा अध्यक्षको निर्वाचनमा सत्तारूढ़ बीच कुरा नमिल्दा अहिलेको गठबन्धन टुट्ने र नयाँ समीकरण बन्ने स्थिति आएको हो प्रधानमन्त्री दाहालले आजै नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितका दल समेटेर मन्त्री परिषद पुनर्गठन गर्ने भएका छन् यो सँगै संसदको ठूलो दल नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिनेछ पछिल्लो राजनीतिक अवस्था र रा अबको गठबन्धनको असर र प्रभाव दुवै विषयमा कुराकानी गर्न हामीसँग स्टुडियोमा हुनुहुन्छ संविधानविद छ यसलाई कसरी हेर्न सकिन्छ त्यति स्वाभाविक चाहिँ यो होइन यद्यपि यसमा तिन चारवटा कारणहरू चाहिँ म देख्छु एउटा त प्रधानमन्त्रीज्यू स्वयंको एउटा स्वभाव पनि हो उहाँले चाहिँ भर्खरै मात्रै भन्नुभएको छ कि आफू न कुनै न कुनै चाहिँ म नेपालमा गरिराख्छु भन्नुभएको छ उहाँले एउटा कारण थियो अब दोस्रो कारण चाहिँ अघि तपाईँले पृष्ठभूमिमा भन्नुभएको जस्तो यो सङ्क्रमणकालीन न्यायको व्यवस्थापनको विषय पनि जटिल बनिराखेको थियो र गभर्मेन्टमा पुराना वा भइरहेकोलाई फालेर नयाँ पार्टनरलाई ल्याउँदाखेरि सायद उहाँको आफ्नो बार्गेनिङ पावर चाहिँ अलि बलियो हुने र उनीहरूलाई अराउन वा खटन पटनमा सजिलो हुने भन्ने उद्देश्यले पनि उहाँले यो गर्न खोज्नु भएको होला त्यो दोस्रो कारण चाहिँ अनि अब तेस्रो कारण चाहिँ एक नेपालको राजनीति कस्तो भएको छ भने कि मन्त्री प्रधानमन्त्रीहरूले वा सत्तामा बसेका दलहरूले आफ्नो अक्षमतालाई डाइभर्ट गर्नको लागि डाइल्युट गर्नको लागि पनि कहिलेकाहीँ यस्तो हरकतहरू गर्छन् अनि यो पनि यहाँ म सान्दर्भिक देख्छु मैले तेस्रो कारण चाहिँ अब चौथो कारण नेपाली काङ्ग्रेसका विषयवस्तुमा केही डिसएग्रिमेन्ट केही विमतिहरू प्रधानमन्त्रीको भएको देखिन्छ खास गरी गएको महाधिवेशनमा केही एजेन्डाहरूमा जुन नेपाली काङ्ग्रेसभित्र छलफलहरू भयो त्योसँग असहमत राख्ने राख्ने शक्ति वा तत्त्वले प्रधानमन्त्रीलाई काङ्ग्रेसलाई अगाडि लानु हुँदैन भन्ने खालको सायद त्यो सल्लाह दिएको हुनसक्छ अर्को एउटा कारण चाहिँ नेपालको राजनीतिमा एउटा भू राजनीतिको पनि ठुलो प्रभाव हुने पा हुनाले यो कारणले पनि अहिलेको यो हेरफेर भएको हुनसक्छ तर यसको परिणाममा मैले खासै केही देख्दिनँ जनताले के पाएँ भन्दा खालि मन्त्रीहरूको नाम परिवर्तन उसले पाउँछन् तर यसो हुनुको पछाडि यो तिन चारवटा कारणहरू छन् कि जिम्मेवार जस्तो लाग्छ मलाई चाहिँ तपाईँले आफै पनि भन्नुभयो अब जनताले के पाए त भन्ने खाले प्रश्न पनि उठेको छ मूल मुद्दा एकातिर र सत्ता टिकाउने ध्याउन एकातिर भयो यो सत्ता गठबन्धन टिकाउने र भत्काउने खेलले कस्तो खाले राजनैतिक सन्देश जान्छ अनि एक पछि अर्को एउटा त राजनीतिक दलहरूमाथिको विश्वास नै हो किनभने लोकतन्त्रमा कानुन र संविधान हुन्छ कानुन र संविधानको सर्वोच्चता हुन्छ तर त्योभन्दा महत्त्वपूर्ण त्योभन्दा ठुलो कुरा भनेको आम मानिसको विश्वास उनीहरूको कन्फिडेन्स उनीहरूको फेथले चाहिँ यो व्यवस्था चल्ने दलहरू जीवित रहने राज्यका इन्स्टिट्युसनहरूले काम गर्ने भन्ने हो त्यसैले यसको एकदमै नकारात्मक पर्ने प्रभाव भनेको त दलहरू दलका ती पात्रहरूमाथिको विश्वासमाथिकै एउटा सङ्कट हो किनभने पटक पटक तपाईँ रिजल्ट नदिने खालि विषयान्तर गर्ने र मानिसहरूलाई यस्ता कुराहरूमा प्रतिक्रियाको लागि इङ्गेज गर्दै जानु हो भने त्यो विश्वास हुँदैन एउटा अब दोस्रो संविधानले परिकल्पना गरेका थुप्रै चिजहरू हामीले गर्न बाँकी छ आठ वर्ष हामीले पुरा गरेको छौँ यो सानो समय होइन मौलिक हकका तमाम प्रतिज्ञाहरू संविधानमा उल्लेख छन् सामाजिक आर्थिक सामाजिक राजनीतिक न्यायका कुराहरू संविधानमा उल्लेख छन् समावेशिताको कुराहरू संविधानमा उल्लेख छ विविधतालाई एकोनोलेजमेन्ट गर्नुपर्ने भन्ने कुराहरू छ थुप्रै विषयहरू छन् तर ती सबै विषयहरू तपाईँले प्रत्याभूत गर्न सक्नु भएको छैन अब त्यसमाथि एउटा कुटाराघात हुने सम्भावनाहरू म देख्छु अब अर्को कुरा चाहिँ जेसुकै भए पनि भिन्न भिन्न दलहरू भए पनि धेरै दलको प्रतिनिधित्व अहिलेको संसदमा भएको भए पनि दलहरूको बिचको आपसी समझदारी नेपालको राजनीतिको लागि एकदमै अनिवार्य शर्त हो त्यसमा यति पनि कुठाराघत भयो अविश्वासहरू भयो भने चाहिँ अघि मैले भने जस्तो यसमा भू राजनीतिको कारणले गर्दाखेरि बाह्य शक्तिहरू खेल्ने सम्भावनाहरू रहन्छ र हामीले हाम्रा स्वार्थहरूमा कम्प्रोमाइज गर्नुपर्ने हुन्छ अब यो चिजमा रातीभर पनि ह्याक्का राखेको चाहिँ देखिएन यद्यपि अब यो सिस्टममा प्रधानमन्त्रीले चाहेमा क्याबिनेटलाई रिसफल गर्न सक्ने हेरफेर गर्न सक्ने भन्ने सामान्य कुरा हो तर यसपालि यहाँले ख्याल ख्याल गर्नुहोला मन्त्रीमण्डलको मेम्बरलाई मन्त्रीलाई रिसफल भन्दा पनि उहाँले कोलिसन पार्टनरको चाहिँ रिसफल गर्नुभएको छ यो गम्भीर कुरा हो अब यसले चाहिँ के दिने भन्ने कुरा त्यति प्रश्न चाहिँ देखेको छैन प्रधानमन्त्रीले यस्तो गर्नुपर्ने अवस्था चाहिँ किन आयो जस्तो लाग्छ अघि मैले भने जस्तो तिन चारवटा कारणहरू हुन् एउटा त उहाँको स्वयं एउटा आदत हो उहाँको स्वभाव हो जुन आफैले स्वीकार्नु भएको छ म अस्थिर हुँ म खोला जस्तै गडगडाउने भन्ने उहाँले शब्द प्रयोग गर्नुभएको छ यो यो इभेन्टलाई उहाँले सम्बोधन गर्ने क्रममा चाहिँ एउटा कारण त्यो हो मैले अघि पनि भनिहालेँ दोस्रो चाहिँ केही मुद्दाहरू जुन यो मुलुकमा अहिले जटिल एउटा मोडमा पुगेका छन् त्यो मध्येकि मैले भने जस्तो सङ्क्रमणकालीन न्यायको व्यवस्थापन कुराहरू छ अनि केही डिल प्रधानमन्त्रीले क्याबिनेटको नेतृत्वको हैसियतमा उहाँले गर्नुभएको छ विदेशहरूसँग अर्थसँग जोडेका विषयहरू छन् पराठसँग जोडेका विषयहरू छन् अब यो चिजलाई के उहाँ विषान्तर गर्न चाहनुहुन्छ यदि चा। इमान्दारिता हो भने अझ राम्रो ढङ्गले म सम्बोधन गर्नु गरौँ भन्ने उहाँको चाहना हुनसक्ला त्यो भोलि परिणामले देखेला एउटा यो भयो अनि तेस्रो चाहिँ सत्रमा आएको छ यहाँले भन्नुभएको राष्ट्रिय सभाको अध्यक्ष कुराहरू यसमा आएको छ किनभने संवैधानिक परिषदमा त्यो पद चाहिँ रहने भएको कारणले गर्दाखेरि अब नेपालमा कस्तो छ भने कि आफ्ना व्यक्तिहरूलाई व्यवस्थापन गर्न पाइयो भने आफ्नो सत्ता वा आफ्नो स्वा स्वार्थ चाहिँ संरक्षित रहन्छ भन्ने उहाँको मान्यता भावनाले त्यो विषय छ त्यसैले यी कारणहरूले अहिले उहाँले यो गरेको देखिन्छ तर मलाई यहाँले सोध्नुहुन्छ भने यो एकदमै सिद्धान्तमा आधारित संविधानको आवश्यकता मुलुकको जनताको आवश्यकता त्यो आधारमा गरियो जस्तो चाहिँ मलाई लाग्दैन तपाईँले आफै पनि अघि भनिसक्नुभयो प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभएको छ यस्तो खाले अभिव्यक्ति तपाईँ के भन्न चाहनुहुन्छ किन आयो उहाँबाट यस्तो खाले अभिव्यक्ति अनि दे यो अब राम्रो होइन भने किनभने हामीले खोजेको लोकतन्त्र हामीले खोजेको राज्य व्यवस्था भनेको एकदमै जवाबदेही रेस्पोन्सिबल राज्य व्यवस्था हो अझ पार्लियामेन्टी डेमोक्रेसीको त सबभन्दा ठुलो विशेषता भनेको चाहिँ यो जवाबदेही पूर्ण शासन व्यवस्था हो भन्ने हो यो व्यवस्थामा क्याबिनेट वा मन्त्री परिषद चाहिँ पार्लियामेन्टप्रति जवाबदेही हुन्छ पार्लियामेन्ट पिपुलप्रति जवाबदेही हुन्छ र पिपुल चाहिँ सर्वोच्च हुन्छ अनि त्यो सर्वोच्चता उनीहरूले कानुन र संविधानको माध्यमबाट चाहिँ प्रयोग गर्छन् भन्ने हो तर हामी कहाँ के देख्यौँ भने कि जवाबदेताको कमी चाहिँ हामी कहाँ देखेको छ र विषयलाई विषयान्तर गरेर अनि मानिस र नागरिकहरूलाई इङ्गेज गर्ने अनि अगाडि बढ्ने त्यसैले अबको दिनमा हामीले हेर्नुपर्ने कुरा के छ भने कि अहिले भइरहेको कोलिसन पार्टनरहरूबाट साँच्चै प्रधानमन्त्रीलाई काम गर्न गाह्रो भएर राम्रो गर्नको लागि यदि उहाँले यो हेरफेर गर्नुभएको हो भने उहाँले परिणामले हामीलाई सन्तुष्ट बनाउन सक्नु पर्यो आम नागरिकले देशलाई चाहिँ अब होइन भने उहाँको केवल एउटा राजनीतिक ट्याक्टिस हो भनेर बुझ्नुपर्छ यसले मुलुकलाई खासै फाइदा हुँदैन यदि दोस्रो अवस्था हो भने संविधान त अब प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्छ के पर्दैन यो मलाई लाग्छ अहिलेको जटिल र गम्भीर प्रश्न हो अब हामीले आजको डेभलपमेन्टलाई हेर्दाखेरि जति पनि यो अहिलेको मन्त्रीमण्डलमा पार्टनरहरू थिए कोलिसन गभर्मेन्टमा दलहरू चाहिँ अब ती सबै दलहरूको पोजिसन त्यति क्लियर भएको चाहिँ देखेन उहाँहरू बाहिर आएको के ढङ्गले गएको भन्ने कुरा त अहिलेको यहाँ संविधान हेर्नु भने दुईवटा अवस्थामध्ये कुनै एउटा अवस्थाको विद्यमानता भयो भने प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने हुन्छ एउटा चाहिँ प्रधानमन्त्रीले नेतृत्व गरेको दल विभाजन भयो भने उहाँले विश्वासको मत लिनुपर्छ तिस दिनभित्र अर्को भनेको दुई वा दुईभन्दा बढी दलको समर्थनमा यदि बनेको सरकार हो भने चाहिँ त्यो जो कोलिसन पार्टनर जसले समर्थन दिएको छ त्यो समर्थन फिर्ता लियो भने उहाँले विश्वासको मत लिनुपर्छ तर संविधानको यो प्राविधिक पक्षलाई हेर्दाखेरि तपाईँले मैले अहिले कुरा गरेँसम्म चाहिँ उहाँका अरू कोलिसन पार्टनर पनि बाहिर आएको आदि इत्यादि नभन्या हुनाले यदि इनकेस विश्वासको मैले दिएको मत चाहिँ मैले फिर्ता लिएँ भनेर कुनै कोलिसन पार्टनरले यदि भन्यो अफिसियल्ली त्यसलाई त्यहाँ मान्यता दिनुपर्ने अवस्था भयो भने त्यति बेला प्रधानमन्त्रीले तिस दिनभित्र विश्वासको मत लिनुपर्छ लिन सक्नु भएन भने अनि फेरि यो सरकारको ठाउँमा अर्को नयाँ सरकार गठन हुने सम्भावनाहरू हुन्छ त्यसैले यो यहाँले मलाई सोध्नु भएको यो प्रश्न चाहिँ जटिल छ र अब जो गभर्मेन्टमा रहेका सहयात्रीहरू यदि उहाँसँग रुष्ट भएर म उहाँलाई विश्वासको मतको यो परिवेशमा यो भूमरीमा हामी पार्न चाहन्छु भन्ने हिसाबले यदि काम गऱ्यो भने सायद त्यो खतरा त्यो चुनौती उहाँको लागि चाहिँ हुनसक्छ Uh, काङ्ग्रेसका मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन पर उनीहरूले राजीनामा नदियो भने चाहिँ के हुन्छ अब यो एउटा दुइटा कुरा एउटा त उहाँहरूको स्वैच्छिक कुरा हुन्छ केही हदसम्म तर अर्को एउटा सैद्धान्तिक र संवैधानिक एउटा भिजन वा दर्शन के हो भने कि पार्लियामेन्ट्री डेमोक्रेसीमा क्याबिनेट सिस्टम पनि हामी भन्छौँ र कहिलेकाहीँ यसलाई प्रधानमन्त्री शासन प्रणाली पनि भनिन्छ तर ठ्याक्कै त्यो होइन हामी कहाँ संसदीय शासन प्रणाली भन्ने नै हामीले शब्दावली संविधानमा हामीले प्रयोग गरेको छौँ अब यो फर्मको डेमोक्रेसीमा जुन क्याबिनेटको नेता वा लिडर हुन्छ त्यो चाहिँ प्रधानमन्त्री नै हुन्छ अनि प्रधानमन्त्रीसँग असहमत राख्ने मन्त्रीहरू वा प्रधानमन्त्रीको कार्यक्रम वा जान, योज योजनामा साथ नदिने मन्त्रीहरू चाहिँ प्रधानमन्त्रीले हेरफेर गर्न पाउँछ यो कुरामा हामीले प्रष्टसँग हामीले भन्नुपर्छ त्यसैले प्रधानमन्त्रीले अब तपाईँहरू मेरो स्किमको लागि चाहिँ त्यति सुट हुनु भएन अब ठाउँ छोडिदिनु भन्नु हो भने त मलाई लाग्छ अरू मन्त्रीहरूले जिद्दी गर्नु यो व्यवस्थाको लागि शोभायमान हुँदैन उहाँहरूले छोड्नुपर्ने हुन्छ प्रधानमन्त्रीले केही पनि भन्नु भएन भने अरू मन्त्री वा अरू दल थपेको कारणले उहाँहरूले राजीनामा दिनुपर्ने कानुनी बाध्यता चाहिँ रहँदैन त्यसैले अब यसमा दुईवटा कुरा हुने भयो एउटा स्वेच्छाले दिने कुरा उहाँहरूले सक्नु हुने भयो यदि प्रधानमन्त्रीले इच्छा जाहेर गरेर चाहिँ यो टिममा तपाईँहरू नबस्नु चाहिँ ठिक हुन्छ भनेर यदि उहाँहरूले भन्नु हो भने त्यति बेला छोड्नुपर्ने चाहिँ हुन्छ र यो राजनीतिमा जुन देखिएको जुन गतिका साथ कुरा अगाडि बढेको छ टिआरसी विधेयकको पनि कुराकानी गरौँ जुन आज टिआरसी विधेयकको लागि कुराकानी गर्न कानुन समिति पनि बोलाइएको बोलाइएको थियो तर कुनै छलफल भएन बैठक स्थगित भयो टिआरसी विधेयकमा समस्या चाहिँ कहाँनिर हो र मलाई लाग्छ प्रधानमन्त्रीको एउटा मुख्य टार्गेट चाहियो जस्तो लाग्छ मलाई नेपालको राजनीतिको विशेषता र हाम्रो नेताहरूको एटिच्युड टेम्परामेन्टको खानाले कुरा गर्नु हो भने उहाँहरूलाई अप्ठ्यारो पर्ने अवस्थामा चाहिँ उहाँहरूले सेक्रिफाइस गरेको मुलुकको लागि कानुन र संविधानको लागि त्यो दृष्टान्त चाहिँ हामी कहाँ पाउ पाउन सकिँदैन बरु जबरजस्ती विषयलाई डाइलोड गर्ने विषयान्तर गर्ने अनि त्योबाट फेरि बेनिफिट लिने भाव हुनाले मलाई लाग्छ आजको यो नयाँ डेभलपमेन्टको एउटा मुख्य चुरो कारण चाहिँ यो सङ्क्रमणकालीनको व्यवस्थापनको विषय र यो टिआरसीको विधेयक भएको कारणले गर्दाखेरि प्रधानमन्त्री प्रधानमन्त्रीमा लाग्छ किनभने नेपालमा जुन दुईवटा जुन पार्टी थिए एउटा राज्य पक्ष र द्वन्द्वरत पक्ष अब त्यसका सबै एक्टरहरू अहिले पनि जीवित नै भएको कारणले गर्दाखेरि उहाँहरूलाई एउटा भएर आशंकाको अवस्था छ कि भोलि कतै यो मेरो लागि एउटा गल्पासो नबन्नुहोस् म यो कारणले गर्दा म कारवाहीको भागेदार नबनु भनेर बन अनि त्यो डर र त्यो सञ्चयले गर्दाखेरि उहाँहरू यो विषयलाई बाहिर उहाँहरूले सार्वजनिक रूपमा म व्यवस्थापन गर्छु निरूपण गर्छु भने पनि उहाँहरू इमान्दारी प्रवृत्ति गर्न चाहनुहुन्न र आजको एउ एउटा कारण यसमा धेरै कारण छन् भू राजनीति मैले तपाईँलाई भनिहालेँ जस्तो जुन खालको अहिले समीकरणको उहाँले कुरा गर्नुभएको छ त्यसले भू राजनीतिको प्रभाव त यसमा एकदमै देखिन्छ तर सँगसँगै एकदमै महत्त्वपूर्ण विषय चाहिँ यो हो र यसको मुख्य एउटा अप्ठ्यारो उहाँहरूलाई भनेको उहाँहरू पीडितको नाम लिए पनि पीडितलाई साथै उहाँहरू न्याय दिन चाहनु र त्योभन्दा ठुलो कुरा चाहिँ उहाँहरू कति म सजायको भागीदार बन्छु भन्ने बन त्यो डरले चाहिँ काम गरेको छ यो पीडितलाई न्याय दिने विषयमा चाहिँ यो राजनीतिक स्वार्थको विषय चाहिँ किन बनिरहेको छ दुर्भाग्य हो वास्तवमा किनभने यहाँले एउटा विश्व अभ्यासलाई पनि यहाँले हेर्नु हो भने हाम्रो जस्तो केस केही मिल्ने मुलुकहरू दुनियाँमा छन् डिटो नमिले पनि सबैको आफ्नो आफ्नो विशिष्टता हुन्छ जस्तो खास गरी द्वन्दप्रसादको समाजद्वन्दप्रसादको राज्यमा त्यति बेलाको द्वन्द्वलाई व्यवस्थापन गर्नका लागि अवलम्बन गरिएका तमाम मोडालिटीहरू यहाँले हेर्नु भने सबै अवस्थामा कारवाही नै गरिएको प्रपर्टेटरलाई भन्ने छैन किनभने समाजमा मेलमिलाप एउटा निर्माण गर्नुपर्ने भावनाले यदि पीडितले राहत पाए न्याय पाए भने उनीहरूले फर्विक गर्न सक्ने उनीहरूले क्षमा गर्न सक्ने अवस्था हो रहन्छ वास्तवमा यहाँले मलाई सोध्नु जस्तो त्यो चिजमा उहाँहरूले फोकस गरिदिएर पीडितहरूले न्याय पाए भने नेपाली समाजको एउटा विशेषता हो सधैँभरि एउटा प्रतिशोध राखेर रा, नेपालीहरू बसेको चाहिँ देखिँदैन तर त्यो चिज पनि उहाँहरू गर्नुभएको छैन किनभने यो प्रक्रिया अगाडि बढ्यो भने माथि कारवाही हुने मैले नै एउटा जवाफदेता दिनुपर्ने भन्ने त्यो डरले उहाँहरूले काम गरेका हुनाले उहाँहरू पीडितलाई न्याय दिने चिजमा पनि अगाडि बढ्नुहुन्न मलाई लाग्छ यो दुर्भाग्य हो र उहाँहरूले त के सोच्नु पऱ्यो भने कि यो चिजलाई यथावत राखिराख्नु हो भने यो त्यस्तै नाश हुने यो सिद्धिनी भन्ने अवस्था रहँदैन जुनसुकै समयमा यो विषय उठ्न सक्ने भाग कारणले गर्दाखेरि मलाई लाग्छ उहाँहरूको बुद्धिमानी भनेको यसलाई व्यवस्थापन गर्ने पीडितलाई न्याय दिने त्यो बाटोतिर उहाँहरू जानुपर्ने हुन्थ्यो तर आजको घटनाले यसमा केही ट्विस्ट भयो र टिआरसी र यो सङ्क्रमणकालीन न्यायमा एक प्रकारको आशा जुन जागिएको थियो बिचमा चाहिँ यो तुषारापात भयो जस्तो लाग्छ मलाई आजको डेभलपमेन्ट डेभलपमेन्टले जस्तै जुन राजनीतिक नेतृत्वहरू रहेका छन् प्रधानमन्त्री स्वयं पनि हुनुहुन्छ आफू पनि हुनुहुन्छ जुन यो जुन टिआरसी विधेयकलाई चाहिँ एक किसिमको टुङ्गो लगाउने भन्ने भनिरहँदा माफ गर्नु होला यसमा चाहिँ उनीहरूलाई चाहिँ किन यो पीडितलाई न्याय दिनुपर्छ यस्तो खालको सोच किन आउँदैन विचार किन आउँदैन मैले तपाईँलाई अघि पनि भनिहालेँ एउटा त जस्तो अहिले यो विधेयकलाई उहाँहरूले अगाडि बढाएर पारित गर्दाखेरि उहाँहरूका केही सीमाहरू छन् केही कानुनी बाध्यता कि अब्लिकेसन छन् जस्तो त्यो बाध्यता भनेको नेपालको सुप्रिम कोर्टले यो विषयमा केही आदेशहरू केही निर्देशनहरू चाहिँ उसले जारी गरेको छ जुन पार्टीहरूको ला लागि सरकारको लागि वा राज्यको लागि चाहिँ त्यो बाध्यकारी हुन्छ जस्तो के विषयलाई कसरी हल गर्ने कसरी रिजल्भ गर्ने भन्ने बारेमा अनि कस्तो मुद्दाहरूमा कस्तो विषयमा तपाईँले माफी दिन सक्नुहुन्छ कस्तोमा सक्नुहुन्न भन्ने बारेमा अब त्यो चिजलाई सम्मान गरेर कानुन निर्माण गर्ने कानुन पारित पारित गर्नुपर्ने कानुनी बाध्यतामा चाहिँ नेपालका पोलिटिकल पार्टीहरू और यो विषयसँग जोडिएका स्टेक होल्डरहरू चाहिँ रहेका छन् अनि त्यो चिज गर्न उहाँहरू सम्पूर्ण रूपमा अनिच्छुक हुनुहुन्छ त्यसैले यहाँले मलाई सोध्नुभएको जस्तो उहाँहरूलाई आफ्नो बढी चिन्ता भएको कारणले गर्दाखेरि समाजको पीडा र पीडितहरूप्रति उहाँहरूले ध्यान दिन चाहनुहुन्न ध्यान दिन उहाँहरूले सक्नुहुन्न यो चिज उहाँहरूले पटक पटक गल्ती गर्दै आउनु भएको छ भन्ने चाहिँ मलाई लाग्छ यो सत्ता गठबन्धनको फेरबदल भएसँगै अब सत्य सत्यनिरूपण तथा मेलमिलाप आयो त्यसै गरी बेपत्ता छानबिन सम्बन्धी विधेयक रहेको छ यो कसरी सुल्झा लाग्छ यो अगाडि बढ्नुपर्छ कुनै विवाद नै भएन हामीले त्यही नै भन्ने हो त्यसमा के अलमल देखिन्छ किनभने एउटा प्रधानमन्त्रीज्यूले आज गरेको यो काममा एउटा चिज अन्तर्निहित लुका कुरा के हुनसक्छ भने कि स्वाभाविक रूपमा चलिरहेको भइरहेको कोलिसनलाई भङ्ग गर्दाखेरि उहाँले क्रम भङ्ग को पनि सङ्केत शब्द प्रयोग गरेर उहाँले गर्नुभएको छ नयाँ पार्टनरहरू जुन गभर्मेन्टमा समावेश हुन्छन् उनीहरूको उनीहरू अलिक बढी डिफेन्सिभ हुने सम्भावना रहन्छ किनभने नेपालमा कस्तो भइदियो भने सरकारमा सहभागी सहयात्रीहरूले बोध वास्तवमा फिल गर्नुपर्ने होइन किनभने कानुन र संविधानको कुराहरू हो दुई या दुईभन्दा बढी दलको समर्थनमा गभर्मेन्टको फर्मेसन गर्न सक्ने भन्ने कुरा संवैधानिक व्यवस्था हो तर त्यसरी सहभागी हुँदाखेरि प्रधानमन्त्रीको निगाहमा चाहिँ आफू गएको भन्ने त्यो खालको हीनताबोधले काम गर्छ अहिले जुन तिनवटा दलको कुरा आज आयो अब एउटा दलले फेरि मन्त्री पठाउने भन्ने कुराहरू आइरहेको छ र अब यो नयाँ सहभागी भएका दलहरूमा यो हीनता बोध छ तपाईँ जसको नाम लिनुहोस् त्यो काङ्ग्रेस भन्नुहोस् एमाले भन्नु सबैमा यो खालको समस्याहरू छ माओवादी सबैमा चाहिँ अब त्यसको फाइदा चाहिँ प्रधानमन्त्रीले यसपालि केही समयको लागि भरपुर लिने मैले सम्भावनाहरू देख्छु म नयाँ गएकाहरू डिफेन्सिभ हुने प्रधानमन्त्रीले लाएर हराएको मान्ने हो भन्ने चाहिँ अनि उहाँका जति पनि अभिष्टहरू छ जति पनि अन्तर्निहित स्वार्थहरू थिए त्यसमा केही समय उहाँहरू सहगी भन्ने खतरा भावनाले यी विषयहरूको टुङ्गो वा निरूपणमा अलिकति समय हामीले कुर्नुपर्ने खतरा भयो भनेपछि अब फेरि त्यही दोहोरिने भयो कि प्रधानमन्त्रीले चाहिँ यो चिजमा फाइदा लिने तर पीडितहरूलाई चाहिँ कहिले पनि उनीहरूले राहत नपाउने कहिले पनि उनीहरूले न्याय नपा पनि भयो त्यो देख्यो किनभने अलिहाले हेर्नु भने अहिलेको पार्लियामेन्टको कम्पोजिसनमा जनताले दिएको म्यान्ड अनुसार चाहिँ ठुलो दल नेपाली कङ्ग्रेस थियो अब उसले सरकारको नेतृत्व लिएर गभर्मेन्ट दिन सकेन उसले ऊ असफल नै भयो भनौँ न अनि त्यसपछिको अर्को दल भनेको एमाले थियो र हामी यो डेमोक्रेसीमा चाहिँ यसको दुईवटा फेसेटको बारेमा हामी पढ्छौँ संविधानमा एउटा पार्लियामेन्टेरियन मेजोरिटी र अर्को पार्लियामेन्टेरियन माइनोरिटी भन्ने जसले बढी मत ल्याए उसले रुल गर्ने त्योभन्दा कम मत लिएकोले चाहिँ अपोजिसनको काम गर्ने भन्ने हो यो भएन यहाँ अनि काङ्ग्रेसको माओवादीको नेतृत्वमा सरकार बनिसकेपछि अब बन्न सक्ने अपोजिसन भनेको नेपाली काङ्ग्रेस हुन्थ्यो एमाले हुन्थ्यो हु। दुईटैले यो धर्म यसपालि निर्वाह गर्न सकेन नसकिसकेपछि संवैधानिक कानुनी प्रावधान अनुसार अपोजिसन नभए पनि केही साना भनेका दलहरूले चाहिँ अपोजिसन काम गरिराखेका उदाहरणको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले केही हदसम्म त्यो काम गरेको थियो अरू साना पार्टीहरूले गरेको थियो अब उनी नै सरकारमा गइसकेपछि अब त्यो अपोजिसनको त्यो स्पेस चाहिँ फेरि खाली हुने सम्भावनाहरू रह्यो किनकि काङ्ग्रेसले चाहिँ अब यो यो मोराल चाहिँ उसले गुमाइसकेका छ उसले यद्यपि फेरि बन्न सक्छ त्यसमा कुनै कुनै अन्यथा भन्न सक्ने अवस्था हुँदैन तर सरकारमा उसले जुन खालको सोचोमोचो मिलाएर उसले आफ्नो धर्म आफ्नो ड्युटी उसले गर्न सकेन विगतको समयमा अब ऊ सरकारभन्दा बाहिर आउँदाखेरि संविधान र कानुनले अपेक्षा गरेको हैसियतको अपोजिसनको गर्न तर हिजो अस्तिसम्म हिजो भनौँ न जुन पुरानो नेपाली काङ्ग्रेसको माओवादीको गठबन्धन रहेको बेलामा नेपाली काङ्ग्रेसले चाहिँ नि यो टिआरसी विधेयकलाई चाहिँ सहमतिमा बहुमतमा बहुमतबाट अगाडि बढाउँछु भनिरह भनिरहेका थिए अब उसको स्ट्यान्ड हुन के हुन्छ नेपाली काङ्ग्रेसले के गर्छ अब त्यो हेर्न बाँकी छ वास्तवमा यद्यपि अब यो आफ्नो अडान त राख्ला किनभने बाहिर सतहमा आवरणमा उहाँहरूले बोल्दाखेरि त सबैले राम्रै बोल्नु भएको छ प्रधानमन्त्रीको भनाइ पनि त्यति गलत देखिँदैन दे अरूको भनाइ पनि त्यति गलत चाहिँ देखिँदैन हामी यसलाई गर्छौँ न्याय दिन्छौँ भन्ने नै उहाँहरूको छ तर अब आजको अवस्थाको फेरबदलले यी तमाम भेरिएबलहरूमा यो राज्य कानुन र संविधानकै का तमाम कन्टेन्टहरूमा प्रभाव त पार्छ नै तर फेरि पनि एउटा राम्रो कुरा के हो भने कि उहाँहरूले सुकै किसिमले अगाडि बढ्न खोजे पनि अब एउटा सिङ्गो मुलुक छ अहिले समाज छ नागरिक समाज छ मिडियाहरू छ अब त्यो भाइब्लेन्ट भइदियो भाई त्यो चलायमान भइदियो त्यसले प्रश्नहरू खबरदारीहरू गर्यो भने चाहिँ उहाँहरूका गलत योजनाहरूले परिपूर्ति हुने सम्भावनाहरू म देख्दिनँ म आशा गरौँ किनभने सरकारहरू फेरि ढल्नु अनि फेरि भ्याकुममा जानु मुलुक कुरा राम्रो मानिँदैन म चाहिँ एउटा सरकार स्टेबल होस् भन्ने म कामना चाहन्छ गर्छु कम्तीमा चौरासीको चुनावसम्मको लागि चाहिँ त्यो हामी आशा गरौँ र अब एउटा बेनिफिट अफ डाउट दिउँ लास्टमा प्रधानमन्त्रीज्यूलाई यदि उहाँले काम गर्न नपाएर यदि यो गर्नु भएको हो भने उहाँले काम गरेर देखाउनु पऱ्यो फेरि पनि यही विधेयकै कुरामा जानुपर्दाखेरि गम्भीर तथा अपराधजन्य जगन्य अपराधका घटनालाई पनि मेलमिलाप भनिएको छ के यो पीडितलाई मान्य होला त अनि मान्य हुँदैन मैले अघि पनि भनिहालेँ सुप्रिम कोर्टको रुलिङले यो कुरा अलाउ गर्दैन उहाँले अहिले सलफलमा वा त्यस्तो खालको प्रस्तावित कुराहरू विधेयकमा लेख्नु हो भने पनि त्यो पारित हुँदाखेरि मलाई लाग्छ त्यो क्वेसनहरू उठ्छ होला यदि पारित नै भयो भने पनि सुप्रिम कोर्टको रुलसँग संविधानसँग त्यो यदि मेल खाएन भने त्यसलाई हाम्रो संवैधानिक परिपाटी अनुसार अल्ट्रा भाइरस हामी घोषणा गर्न सक्छौँ त्यसले गर्दा त्यो सहज छैन त्यो त्यसैले त्यो चिजको फन्नामा उहाँहरू फस्ने डरले पनि मलाई लाग्छ आजको यो परिघटना उहाँहरूले सृजना कृत्रिम रूपमा सिर्जना गरेर विषान्तर गर्न खोजेको हुनसक्छ सा। तर यो दुःखद हो यो हामीले हुन दिनु हुँदैन पीडितले न्याय पाउनै पर्छ र सङ्क्रमणकालीन न्यायको उचित र एउटा मिनिङफुल जुडिसियस एउटा व्यवस्थापन चाहिँ हुनैपर्छ तपाईँले आफै पनि भनिरहनु भएको छ टिआरसी विधेयकमा चाहिँ यो पीडित मैत्री भएको छैन पीडितहरूले अझै पनि न्याय पाएका छैनन् यो तपाईँहरूकोबाट गुनासो आइरहेको छ तपाईँहरूले आवाज उठाइरहनु भएको छ अब यो कस्तो हुनुपर्छ यो कसरी अगाडि बढ्नुपर्छ यो विधेयक यसमा मलाई अघि त्यति लामो छलफलको विषय नै छैन किनभने अघि पनि मैले भनिहालेँ अब हामीले टेक्ने एउटा आधार भनेको एउटा सुप्रिम लको रूपमा संविधान हो संविधान यसको बारेमा हामीले त्यति पर्याप्त हामीले व्यवस्थाहरू गरेनौँ एउटा सङ्क्रमणकालीन व्यवस्थामा केही सङ्क्रमणका प्रावधानहरू हामीले त्यहाँ प्रबन्ध गरेको छौँ हामीले त्यसपछि कानुन हो हामी कहाँ कानुन बनेर यो आयोगका असफल प्रयास लामो वर्षसम्म भए त्यो सिकाइ पनि हामीसँग छ दुई तेस्रो स्वाभाविक रूपमा अन्तर्राष्ट्रिय अभ्यासहरू अन्तर्राष्ट्रिय जगतका सिकाइहरू हामीसँग हुनुपर्छ अनि चौथो अघि पनि मैले भनिहालेँ कि यो विषयमा नेपालको सुप्रिम कोर्टले संविधानमा लेखेका कुरा हो अदालतले दिएका आदेशहरू अ फैसलाहरूलाई तपाईँले मान्नुपर्छ कानुन छ र उसले एकदमै स्पष्ट रूपमा यसको कन्टेन्टहरू कस्तो हुनुपर्ने कुन कुरामा तपाईँले कम्प्रोमाइज गर्न सक्ने वा नगर्न सक्ने भने हुनाले यी चारवटा बेसमा रहेर र पीडितहरूले लिखित रूपमै पनि उहाँहरूले यो बनेका असफल आयोगहरूसम्म समक्ष हजारौँ आफ्ना गृभांशहरू उहाँहरूले निवेदनको रूपमा चाहिँ दिनुभएको छ त्यसलाई समेत हेरेर मलाई लाग्छ विधेयक तपाईँले बनाउनु भयो त्यसलाई पारित गर्नु भने पीडितलाई न्याय हुन्छ अनि समाजमा साँच्चैको प्रकारको रिकन्सिलेसन हुन्छ मेलमिलाप हुन्छ र अनि फेरि नयाँ खालको द्वन्द्वको सृजना हुने नयाँ खालको द्वन्द्वको उत्पन्न हुने रिओपन हुने सम्भावनाहरू चाहिँ कम रहन्छ यदि mm. तपाईँ यसलाई ढाकछोक गर्नु भने त्यो घाउ भोलि फेरि बल्झिने अनि फेरि नयाँ रूपमा द्वन्द अगाडि बढ्ने हुन्छ समाजमा द्वन्द निषेध त नहोला तर व्यवस्थापन तपाईँ यो ढङ्गले गर्नु भने त्यो मुलुकको लाहितगार हुन्छ अब यो सशस्त्र द्वन्द्वमा जोडिएका र प्रभावित भएका व्यक्तिहरूले अझै पनि न्याय पाएका छैनन् तपाईँले आफैले पनि भन्नुभयो पीडितले अझै पनि अन्यायमै परिरहेका छन् यति दुई दशक भइसक्दाखेरि पनि यो विधेयक टुङ्गो नलाग्नु कहिले के कुराले कहिले के कुराले कुरा रोकिरहेको छ यो पारित नहुनुमा चाहिँ यो मुख्य दोषी चाहिँ को जस्तो लाग्छ यसमा त त विवादै भएन अब एउटा नेपालको फेडरल पार्लियामेन्ट नै हो किनभने कानुन बनाउने संसदको एकलौटी अधिकार हो अब दोस्रो चाहिँ उसलाई सहजीकरण गर्ने सरकार हुनाले दुइटाले त्यसको जिम्मा लिनुपर्छ संग सँगसँगै यी दुईवटा असफल आयोगले पनि यसको भरपूर जिम्मा लिनुपर्छ किनभने अहिले पो यो विधेयक भयो तपाईँका यसको कानुन नभएको त होइन नि त कानुन बनेर यत्रो समयसम्म यो आयोगलाई ट्याक्स पेयरको मनीबाट यहाँले पदाधिकार नियुक्ति गर्नुभयो काम गर्न दिनुभयो म्यान्डेट दिनुभयो तर उहाँले काम गर्नु भएन त्यो किन भयो भने कि आयोगमा छानिएका छनौट गरेका पदाधिकारीहरू चाहिँ त्यो कामको लागि वास्तवमा सक्षम थिएनन् फेरि पनि दलहरूले बेमानी के का, का गरे भने कि कतै आफ्नो विरुद्धमा यो कामहरू हुन्छ भन्ने एउटा आशङ्कामा चाहिँ आफू अनुकूलका पात्रहरूलाई कानुन र संविधान अनि पीडितप्रति जवाबदी होइन कि आफूप्रति जवाबदी हुने प्रकृतिका प्रवृत्तिका पात्रहरूलाई छनौट गरेर जुन आयोगमा लगे त्यसले गर्दा एउटा लज्जाजनक ढङ्गले यी दुईवटा आयोगहरूको कामहरू असफल भयो असफल हुँदाहुँदै पनि म्याथ थप्ने फेरि नयाँ पदाधिकारहरू दिने गर्ने भावनाले यी जम्मेल सामूहिक रूपमा यसको जिम्मा लिनुपर्छ कानुन नभएर कानुन रिक्तता भए नभएर काम नभएको भन्ने होइन यसलाई त परिमार्जन गर्नको लागि एउटा नयाँ कुराको लागि पो यो विधेयक भएको भने कानुन त हामीसँग थियो नि भने छ नि कानुन चाहिँ तर उहाँले कानुन बमोजिम केही पनि काम गर्नु भएन अब फेरि हामी आजकै ताजा घटनामातर्फ फर्क्यौँ जुन सत्ता गठबन्धन फेरबदल भएसँगै अब यसले प्रदेशमा कस्तो खाले उथलपुथल ल्याउँछ कस्तो खाले प्रभाव पार्छ एकदमै मलाई लाग्छ महत्त्वपूर्ण प्रश्न यहाँले सोध्नु हो एउटा नेपालको अहिलेको संविधानमा समन्वयानात्मक एउटा टाइपको फेडरल सिस्टमको हामीले परिकल्पना हामीले गरेको छौँ अनि सँगसँगै त्यो एउटा कोअपरेटिभ इन्टरलिङ फर्मको पनि हामी कहाँ फेडरालिजम चाहिँ छ अनि अधिकारको हिसाबले एक प्रकारको स्वायत्तता पनि संविधानले चाहिँ दिएको छ तर व्यवहारमा यहाँले हेर्नु हो भने चाहिँ त्यो केन्द्र भन्न मिल्दैन फेडरलमा गइसकेपछि फेडरल भन्नुपर्ने हो तर केन्द्रको प्रभाव उसको डोमिनेसन चाहिँ व्यवहारमा चाहिँ देखिन्छ त्यसले यहाँले मलाई सोध्नु सोध्नुभएको जस्तो यसको एकदमै प्रत्यक्ष रूपमा असर चाहिँ मैले यसको प्रदेशको लेभलको गभर्मेन्ट वा फेडरल सिस्टममा अनि सँगसँगै शंग लोकल लेभलको फेडरलको सिस्टममा पनि यसले प्रभाव पार्नेछ देख्छ जस्तो यहाँले हेर्नु भने कोशीको प्रदेशको एउटा अहिले पनि खालको टर्माइल चाहिँ त्यहाँनिर छ अब अहिले त्यहाँ यहाँले हेर्नु भने संविधानको जुन चारवटा प्रकारको सरकारहरूमध्ये जम्मै फर्मको सरकार प्रयोग भएर उपधारा पाँचको अन्तिम विकल्पको सरकार चाहिँ प्रयोग भइरहेको छ अब त्यो सरकार यदि भोलि विघटन भयो विश्वासको मत लिएर नपाउने अवस्थामा हो भने विघटन हुने कि फेरि नयाँ सरकारको तयारीको लागि एउटा सम्भावना खुल्ने यी धेरै अनुत्तरित प्रश्न भएको कारणले गर्दाखेरि असर गर्छ हो यो पाठमा मलाई लाग्छ नेपालका नेताहरूले चाहिँ हेक्का है राख दिनुपर्ने किनभने उहाँहरूले गरेको सानो काम वा हेरफेर तलमाथिले पनि मुलुकको समग्रतामा अहिले असर गर्ने भावनाले यसतर्फ पनि उहाँहरू चाहिँ संवेदनशील भइदिनुपर्छ Uh, जुन अघिल्लो जुन केही समय अगाडि मात्र जुन सत्ता हिजो सत्ता गठबन्धनमा चाहिँ जुन दाग लागेका मन्त्रीहरू पनि थिए जस्तै भ्रष्टाचारका आरोप लागेका मन्त्रीहरू थिए अब उनीहरूको स्ट्याटस के हुन्छ उनीहरूले किनभने एमाले त विरोध गरिरहेको थियो राजीनामा बारम्बार माग गरि माग गरिरहेको थियो उनीहरूको राजीनामा माग गरिरहेको थियो तपाईँले अघि पनि आफै भन्नुभयो प्रधानमन्त्रीले चाहनुभयो भने चाहिँ नि यी मन्त्रीहरूको राजीनामा माग्न सक्नुहुन्छ अथवा उनीहरूले आफ्नो सो त आफ्नो हिसाबले राजीनामा दिन पनि सक्छन् अब ती दाग लागेका मन्त्रीहरूको वस्था वस्था ले ले के छ कानुनमा त्यसको व्यवस्था के छ न यसमा अब संविधान वा यो यस्तो खालको व्यवस्थामा सबै चिज कानुन र संविधानले लेख्ने भन्ने हुँदो रहेनछ त्यसैले हामी संविधानमा के पढ्छौँ भनेको संविधान भनेको लिखित पनि हो सो तिन सय आठवटा धाराहरूको दस्तावेज संविधान हो त्यो हो नै र सँगसँगै अनरिटन कन्स्टिट्युसन पनि मुलुकमा हुन्छ दुइटैको बराबर भ्यालु हुन्छ त्यो अनरिटर्न कन्सटिट्युसन भनेको त्यसमा केही संवैधानिक मोरालिटीको कुराहरू हुन्छ अनि पोलिटिकल कन्भेन्सनहरू पोलिटिकल प्र्याक्टिसको कुराहरू त्यसमा चाहिँ हुन्छ तर हामीका नेताहरूले यो पछिल्लो प्रकारको संविधानको बारेमा उहाँहरूले पुरै उहाँहरूले व्यवस्था चाहिँ गरेको देखिन्छ यहाँले मलाई सोध्नु भएको जस्तो यो विषयमा अब जस्तो नयाँ सहयात्री अहिलेको गभर्मेन्टमा समावेश भइसकेपछि पुरानाले अब हामी रहनुको कुनै अर्थ छैन भन्दा उहाँहरू आफै छोडिदिनु हो भने त्यहाँ दुइटा खत मैले सम्भावना अघि तपाईँलाई मैले भने देखको विश्वासको मत आज नै उहाँहरूले फिर्ता लिएर छोड्नु हो भने प्रधानमन्त्रीको सङ्कटमा पर्नुहुन्छ जसमा सम्मत लिनुपर्ने हुन्छ केही पनि नगरेर क्याबिनेटबाट उहाँहरू छोड्नु भने प्रधानमन्त्रीलाई अहिले तत्कालको लागि समस्या भएन एउटा कुरा अब छोड्नु भएन भने अघि मैले भने जस्तो प्रधानमन्त्री नै क्याबिनेटको लिडर हुने भाव हुनाले उसले सक्छ तपाईँ छोड्नु भन्न तर तपाईँले मलाई सोध्नुभए जस्तो दाग लागेका वा विवादविद भएका भ्रष्टाचारमा नाम जोडिएका मन्त्रीहरू सम्भावित छोड्ने दलसँग मात्र सम्बन्ध छैन भने प्रधानमन्त्रीको दलसँग जोडिएका मन्त्रीहरूको पनि त्यो खालको कुराहरू बाहिर आएको छ अरू पार्टनर दलहरूको पनि त्यो कुराहरू बाहिर आएको छ त्यसैले यो एकदमै गम्भीर कुरा त्यो यी मन्त्रीहरू जस्तै कि यिनीहरूको भ्रष्टाचारको आरोप लाग्छन् यी विभिन्न खालका आरोप आरोपित विवादित मन्त्रीहरू रहेका छन् जस्तो कि नयाँ मन्त्रीमण्डल गठन हुन्छ नयाँ मन्त्री आउँछन् काम गर्न थाल्छन् तर के जसरी विवादित रहेका मन्त्रीहरू चाहिँ यिनीहरू चाहिँ यत्तिकै उन्मुक्ति पाउन सकिन्छ होइन सकिँदैन लाग्छ यी सबैको बारेमा सम्बन्धित निकायले एउटा अनुसन्धान र छानबिन गरेकै होला कतिपय गरेको भन्ने पनि हामी सुनिराखेका छौँ त कोइसन यस्तो छ कि अब केहीको पृष्ठभूमि त समाजमा एकदमै जग्गा खुल्ला छ नि त तर त्यसको बावजुद पनि यहाँले हेर्नु भने प्रधानमन्त्री वा ठुला भनेका पार्टीहरूले मन्त्री बनाउनुको लागि कति पनि हिचकिच्दैन त उनीहरू चाहिँ अप्ठ्यारो पर्यो आफ्नो स्वार्थमा कुठाराघात हुने भयो भने मात्रै यो कुराहरू बाहिर आउँछ तपाईँले भन्नुभएको जस्तो उन्मुक्ति त कसरी हुन्छ र यो व्यवस्था भन्ने कुरा जवाबदेताको एउटा व्यवस्था हो तर हाम्रो चाहिँ अनुसन्धानको क्रममा जस्तै अनुसन्धानको कुरा गर्नुपर्दाखेरि जति पनि यस्ता भ्रष्टाचारका मुद्दामा जहाँ गएर नेताको नाम आइपुग्छ त्यहाँभन्दा माथि त्यो जाँदैन यो एकदमै दुःखद कुरा हो अहिलेको कानुनी हालि हेर्नु हो भने मलाई तपाईँले सङ्केत गर्नुभएको यदि प्रश्न चाहिँ भ्रष्टाचारमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग छ भने त्यो संवैधानिक निकाय हो तेह्रवटा संवैधानिक निकाय मध्ये अख्तियारलाई विशेष अधिकार विशेष पावर चाहिँ हामीले दिएको छौँ त्यो भनेको मुलुकको करप्सनको विषयमा उसले छानबिन गर्ने अनुसन्धान गर्ने र मुद्दा दायर गर्ने इन्भेस्टिगेसन पनि आफै गर्छ उसले अभियोजन पनि उसले आफै गर्छ धेरै ठुलो पावर धेरै ठुलो विश्वास संविधानको ट्रस्ट चाहिँ यो आयोगप्रति छ अब यो आयोगले अलिकति पनि आफ्नो काममा कमी कमजोरी गर्यो भने चाहिँ यो उद्देश्य चाहिँ हामी प्रति फुलफिल गर्न हामी सक्दैनौँ र देशको सबभन्दा ठुलो रोग भनेको चाहिँ करप्सन हो यसलाई मात्रै यहाँले कन्ट्रोल गर्न सक्नु भन्ने मुलुकमा चाहिँ धेरै कुरा हुन्छ त्यसैले म अनुरोध गर्न चाहन्छु अख्तियारले बुझे जस्तो र केही अवस्थामा अदालतले बुझे जस्तो क्याबिनेटमा बसेका मन्त्री वा प्रधानमन्त्रीलाई नेपालको कानुन र संविधानले भ्रष्टाचारमा कुनै पनि प्रकारको उन्मुक्ति दिएको छैन नीतिगत प्रश्न भनेको त्यस्तो होइन पनि जस्तो तपाईँ कतिपय घटनाहरू यहाँले हेर्नुभयो भने कर्मचारी त्यसको लागि लायबल हुने दोषी हुने सचिव लायबल हुने अनि मुख्य सचिव नहुने मन्त्री हुने प्रधानमन्त्री नहुने वा मन्त्री नहुने कर्मचारी हुने क्याबिनेट कोही पनि नहुने यस्तो कानुनले बिल्कुल बिल्कुल भनेको छैन रुल अफ लमा एउटा कन्स्टेबलदेखि कार्यालय सहयोगदेखि प्रधानमन्त्रीसम्मको लागि एउटै कानुन हुन्छ त्यसलाई विधिको शासन भन्छ मैले केही दिन पहिले कान्तिपुरमा एउटा आर्टिकल लेखाएको थिएँ रुल अफ ल भर्सेस रुल बाई ल भनेर नेपालको अवस्था भनेको कानुनको शासनभन्दा पनि कानुनद्वारा शासन भयो चाहिँ त्यसले रुल अफ लमा प्रधानमन्त्री मन्त्रीहरूले बुझ्नु पऱ्यो तपाईँहरूलाई कुनै पनि प्रकारको उन्मुक्ति छैन ना। एउटा नागरिकलाई एउटा एकदमै तलको एउटा पोस्ट तलको इन द सेन्स जिम्मेवारीको साथ मैले यहाँ तल भन्न खोजेँ हाल्नुहोस् कार्यालय सहायक कन्स्टेबलदेखि प्रधानमन्त्रीसम्म यो देशमा एउटै कानुनले एउटै कोर्टले काम गर्नुपर्छ भन्ने मान्यता हो तर यहाँले भन्नुभएको जस्तो अख्तियारको अनुसन्धान अनुसन्धानमा पनि यो कमजोरी देखेको छ र अदालतले पनि यो कमजोरीहरू कहिलेकाहीँ गर्ने गरेको छ अब आज नयाँ समीकरण एकाएक नयाँ समीकरण बन्यो यो अब एकाएक बनेको हो वा त धेरै अगाडिदेखिको गृह कार्य हो त्यो थाहा भएन तर हिजोसम्मको मात्र कुरा गर्ने हो भने प्रधानमन्त्रीले आफ्नै मन्त्रीहरूसँग असन्तुष्टि राख्नुभयो कर्मचारीसँग असन्तुष्टि यहाँसम्म कि जस्तै कि नेपालीहरू हामी विदेश जानुपर्छ भनेर जुन विदेश गइरहेको छ त्यसमा पनि यो कल्चर भएन यो संस्कृति भएन विदेश जाने संस्कृति भनेर नागरिकसँग पनि असन्तुष्टि राखेँ अब यो प्रति प्रतिपक्षसँग त असन्तुष्टि छ नै उहाँको अब यो नयाँ सत्ता साझेदार भयो नयाँ विपक्षी दल भयो अब प्रधानमन्त्रीले जुन यो गठबन्धन रहेको छ यो अगाडि बढ्न कतिको सक्षम छ तपाईँले के अपेक्षा प्रधानमन्त्रीले अनुरोध गर्न सक्नुहुन्छ तर असन्तुष्ट राख्ने कुरा अलिक फरक कुराहरू किनभने जिम्मेवारीको एउटा सबभन्दा सर्वोच्च पदमा उहाँ आफै बसेको कारणले गर्दाखेरि आफू आफ्नो कमी कमजोरी कर्मचारीमा सिफ्ट गर्ने नागरिकमा सिफ्ट गर्ने अनि विदेश एउटा बाध्यता एउटा परिवेशमा जान खोजेका आफ्ना नागरिकहरूमाथि गर्ने यो मलाई लाग्छ यो यो कुनै यसको कुनै मैले तुख देख्दैन मैले यो एकदमै गलत र आफ्नो असक्षमतालाई ढाक्ने कुराहरू मात्रै हो दोस्रो प्रश्न यहाँले भन्नुभयो जस्तो एउटा सिद्धान्तमा एउटा निश्चित कार्यक्रममा आधारित भएर यो नयाँ कोल्युसनको कुरा प्रधानमन्त्रीले गर्नुभएको भए यसको लङ्गिभिटीको बारेमा चाहिँ मैले एकदमै पोजिटिभ तपाईँलाई जवाफ दिन मैले सक्थेँ तर त्यस्तो देखिँदैन कुनै प्रिन्सिपलमा बेस भएको कुनै खास दर्शनमा बेस भएको अथवा यो न्यूनतम साझा कार्यक्रममा हामी समझदारीमा पुगेर सहमतिमा पुगेर मैले यसो गरेको भन्ने खाल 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 कुनै खालको कमिटमेन्ट वा कुनै खालको भनाइ उहाँको न कारणले गर्दाखेरि यो केवल एउटा परिवेशलाई अर्को परिवेशमा लानुको लागि विषयान्तर गर्नको लागि यसरी रिस रागमा रिसेबीमा यो कामहरू भएको कारणले गर्दाखेरि एउटा त्यहाँले हेर्नुहोला यो कोल्युसनको कम्पोजिसनहरू यहाँले हेर्नु भने एकदमै एक्सट्रिम र फरक फरक राजनीतिक दर्शन र पृष्ठभूमिका दलहरू यसमा समावेश छन् माओवादी केन्द्र उसको आफ्नै खालको पृष्ठभूमि छ एमालेको आफ्नै खालको छ जुन दुइटाको बिचमा धेरै ठुला असमानताहरू धेरै ठुला कुराहरू भिन्नताहरू छ राष्ट्रिय स्वतन्त्र पार्टीको पृष्ठभूमि चाहिँ फरक छ र अर्को समाजवादी दल यदि गयो भने उस उसको फरक हुनेछ अब यति धेरै एउटा फरक पृष्ठभूमिका दलहरूलाई फेरि समाज गरेर लानको लागि चाहिँ मलाई लाग्छ प्रधानमन्त्रीलाई हिजोको को कोलिसन पार्टनरहरूभन्दा पनि अझ बढी थप चुनौती अनि अर्को थेमा यदि अरू कुनै प्रकारका उहाँले सम्झौताहरू गर्नुभएको छ त्यसमा भू राजनीतिको बाह्य शक्तिको पनि यसमा असर छ यदि उनीहरूको केही चाहनालाई पनि उहाँले फुलफिल गर्नु खोज्नु भएको भने त्यो अर्को उहाँको लागि चाहिँ चुनौती हुन्छ तर फेरि पनि म एउटा नागरिकको रूपमा चाहिँ म बेनिफिट अफ डावर दिन सक्छु यदि तपाईँ साँच्चै असल मतले राम्रो गर्न यदि यो गर्नुभएको भने गरेर देखाउनुहोस् गरेर देखाइसकेपछि बोल्ने ठाउँ केही पनि हुँदैन अब नेपाली काङ्ग्रेसले त माओवादी केन्द्रबाट धोका पाए भन्ने खालको एउटा विचार प्रधानमन्त्रीबाट धोका पाए भन्ने खालको कुरा आइरहेको छ प्रतिक्रिया आइरहेको छ अब नेपाली काङ्ग्रेस एउटा प्रतिपक्षको रूपमा कसरी उभिनुपर्छ तपाईँलाई के लाग्छ अब लाग हेर्नु यो वास्तवमा उहाँहरूलाई यो लाज लाग्नुपर्ने हो धोका खाए यसो खाए भन्ने कुरा अब हिजो त एमाले पनि त्यही भनेको थियो नि माओवादीसँगको सम्बन्ध उहाँ उनीहरूसँग ट्रुटदात्तिकता हुँदाखेरि चाहिँ हामीलाई माओवादीलाई धोका दियो भनेको थियो अनि त्यही चिज माओवादीको हकमा पनि लागु हुन्छ एमाले यस्तो गर्यो भनेर त्यसरी मलाई लाग्छ यी कुराहरू दलहरूले त्यति भ भन्ने गर्छन् तर त्यो कति बेला उनीहरूले भन्छ भने आफू अप्ठ्यारो अवस्थामा तर mm. फेरि पनि जस्तो आज कोलेसन बन्यो भोलि दस दिन बिस दिन उहाँलाई यो अगाडि बढाउन गाह्रो हो अनि फेरि नेपाली काङ्ग्रेससँग म मिलेर अगाडि जान्छु भन्यो भने त्यो उहाँलाई त्यो धोकाको कोही मतलब हुँदैन त्यसैले यो राजनीतिक बेमानी र यो राजनीतिक एउटा अनेक अनैतिकता नेपालको राजनीति जुन जुन खालको छ यसको अन्त्य हुनुपर्छ र यहाँले मलाई सोध्नु भएको नेपाली काङ्ग्रेसलाई यसपालिवास् म्यान्डेट थियो त्यो उहाँहरू चुक्नुभयो अब बाहिर आएर उहाँहरू बस्ने हो भने उहाँहरूले साँच्चोको एउटा अपोजिसन किन उहाँहरूको एउटा पृष्ठभूमि लिगेसी छ एउटा डेमोक्रेटिक पार्टी हो लामो समयदेखि गरेको नेपालका सबै डेमोक्रेटिक एउटा मुभमेन्टमा काङ्ग्रेसको योगदान छ अब त्यो चिज चाहिँ उहाँहरूको हुनु पऱ्यो कि अब अहिले सत्ताबाट बाहिर आउँदाखेरि धोका दियो भन्ने अनि फेरि सानो खालको आश्वासन पाए पनि फेरि जाने यो खालले चाहिँ हुँदैन त्यसैले सशक्त यदि अपोजिसनको भूमिका हो निर्वाह गर्नु हो भने चाहिँ ठिक छ नयाँ अहिलेको कोलेसनले काम गरोस् ऊ अपोजिसन हुन्छ तपाईँ हामी नागरिकहरू छन् मिडिया छन् हामी पनि हामी साथ दिन्छौँ मुलुक बढ्छ त्यसरी जानुपर्छ हस् यहाँको समय र महत्त्वपूर्ण विचारका लागि धेरै धेरै धन्यवाद उहाँ हुनुहुन्थ्यो संविधानविद भीमार्जुन आचार्य पछिल्लो राजनैतिक अवस्था र अबको गठबन्धनको असर र प्रभावका बारेमा हामीसँग कुराकानी गर्दै